नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष राष्ट्रिय वाणिज्य बैंकले हिजो मात्र प्रकाशन गरेको चौथो तहको सिलेबसको जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। अब आरबिबीको राष्ट्रिय वाणिज्य बैंकको तयारी गरेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू समक्ष नयाँ चुनौती खडा भएको छ। त्यो हो, पहिले चाहिँ आरबिबीले चाहिँ 3वटा चरणमा इक्जामहरू गराउँदै आएको थियो भने अहिले चाहिँ थप एउटा चरण बढाएको छ। आज हामी त्यही बढाएकै एउटा चरणको बारेमा जान्नेछौँ। अगाडि बढ्नुभन्दा पहिले यदि हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन क्लिक गरेर अलमा थिचन नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ भिडियोतर्फ। आरबिबीमा प्रत्येक वर्ष लगभग 50-60 हजारको हाराहारीमा इक्जाम दिने जनशक्ति छ। यसैबीच अब आरबिबीले एउटा नयाँ चरण पनि थपेको छ। त्यो हो प्रथम चरण पूर्वयोग्य परीक्षा, जसलाई चाहिँ प्री टेस्ट इक्जाम भनिन्छ, जुन चाहिँ 100 मार्क्सको हुने गर्छ। त्यसपछि मात्र द्वितीय चरण सुरु हुनेछ, जुन चाहिँ हामीले पहिले दिँदै आएका छौँ रिटन इक्जामहरू। त्यो 200 पूर्णाङ्कको हुनेछ भने तृतीय चरणमा चाहिँ अन्तर्वार्ता हुनेछ, जुन 30 मार्क्सको हुनेछ। अब चाहिँ आरबिबीले बढाएको प्री टेस्टको इक्जामको स्किम चाहिँ कस्तो छ भन्दा कुन कुन विषय पढ्ने भन्ने जानकारी चाहिँ हजुरहरूले यहाँबाट पाउनुहुनेछ। विषय चाहिँ के छ भन्दा बैंकिङ, व्यवस्थापन, गणित र सामान्य ज्ञान, यिनी विषयहरू पढ्नुपर्छ। पूर्णाङ्क चाहिँ हजुरहरूको 100 हुनेछ भने उत्तीर्णाङ्क 40 हुनेछ। समय चाहिँ 45 मिनट मात्र दिएको छ भने परीक्षाको किसिम चाहिँ मल्टिपल चोइस क्वेसनहरू हुनेछ। प्रश्न सङ्ख्या 50 हुन्छ भने एउटाको 2 मार्क्स रहनेछ। प्रश्नहरू चाहिँ अनिवार्य हुनेछ। अनि तल भनेको छ पूर्वयोग्य परीक्षा उत्तीर्ण हुने उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सहभागी हुन पाउनेछन्। पूर्वयोग्यता परीक्षाको अङ्क जोडिने छैन भन्छ। यदि हजुरहरूले फर्स्ट स्टेपको इक्जाम पास हुनुभयो भने मात्र चाहिँ सेकेन्ड स्टेपको इक्जाम दिन सक्नुहुनेछ। तर दुःखको खबर यो छ कि पहिलाको परीक्षाको मार्क्स चाहिँ यसमा जोडिनु भएन। सेकेन्ड इक्जाम चाहिँ पहिलाको जस्तै द्वितीय चरणमा लिखित इक्जाम हुन्छ, जसको पूर्णाङ्क चाहिँ 200 मार्क्स रहेको हुन्छ, जसमा चाहिँ प्रथम पत्र र द्वितीय पत्र रहने गर्दछन्। प्रथम पत्रमा बैंकिङ, लेखा तथा सूचना प्रविधिसँग छ भने द्वितीय व्यवस्थापन, गणित तथा सेवा सम्बन्धी छ, जसको पूर्णाङ्क चाहिँ 100 को छ भने उत्तीर्णाङ्क समय चाहिँ 3 घन्टा रहेको छ। परीक्षाको किसिम चाहिँ हामीहरूले विषयगत हुनेछ। यसमा चाहिँ टोटल 5-5 खण्डहरू हुन्छन्, जसमा चाहिँ प्रत्येक समूहबाट 2-2वटा गरी 10वटा प्रश्न सोधिन्छ र प्रत्येकको उत्तर चाहिँ हामीहरूले अनिवार्य रूपमा लेख्नुपर्नेछ। यसको अङ्क चाहिँ समान रहनेछ। अब चाहिँ तल भनेको छ तह 4 सहायक पदको प्रथम चरण पूर्व योग्यता परीक्षाको पाठ्यक्रमको विस्तृत विवरण भनेको छ। यस देखाएका 5वटा क्षेत्रबाट जम्मा 50वटा वस्तुगत प्रश्न सोधिनेछ। यसमा पनि 5वटा होछन् क्षेत्रहरू, सबै प्रश्न अनिवार्य हुनेछ भनेको छ। अब केही बुदाहरूमा भनेको छ वस्तुगत वैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन वा अङ्क कट्टा पनि गरिने छैन भन्छ। हजुरहरूले एउटा क्वेसन बिगार्नु भयो भने चाहिँ त्यसको 20%, 2 नम्बरको रहने गर्छ एउटा क्वेसन भने त्यसको 20% भनेको 0.4 मार्क्स चाहिँ काटिनु भयो बिगार्नु भयो भने। यदि हजुरहरूले गर्नु नै भएन भने चाहिँ त्यसको अङ्क काटिने भएन। त्यसै अर्कोमा भन्छ वस्तुगत वैकल्पिक हुने परीक्षामा परीक्षार्थीको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर एबिसिडीमा लेख्नुपर्ने हुन्छ भन्छ। सानो अक्षर एबिसिडी लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। अनि तेस्रोमा भन्छ वैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। यो चाहिँ आफै हातले नै गर्नुपर्ने भयो। अब प्रथम तहको परीक्षाको लागि कुन कुन पढ्ने छ, के पढ्ने यसको बारेमा जानकारी लिउँ। सुरुमा छ बैंकिङ र ऐन नियमहरू, जसको चाहिँ 15वटा क्वेसन आउँछ र प्रत्येक क्वेसनको मार्क्स भनेको 2 मार्क्स हुन्छ, टोटल 30। बैंकिङ तथा ऐन नियमभित्र हजुरहरूले पढ्नुपर्ने बैंकिङ विकास र नेपालमा हालको बैंकिङ अवस्था। त्यस्तै गरेर सेकेन्डमा छ तहगत बैंकिङ प्रणाली क ख ग घ वर्गीकरणको बारेमा। त्यसपछि ग्राहक संरक्षण सिद्धान्त। अनि चौथो नम्बरमा छ ग्राहक पहिचान। 5औं नम्बरमा छ निक्षेपका प्रकार तथा परिचालन।
छैटौँमा छ कर्जा वर्गीकरण र कर्जा नोक्सानीको व्यवस्था। सातौँमा रेमिटान्स। 8औँ नम्बरमा रहेको छ भुक्तानीका साधनहरू। 9औँ नम्बरमा डिबेन्चर, सेयर र ऋणपत्र। यो चाहिँ हजुरहरूले बैङ्किङ र एनइएम अन्तर्गत पढ्नुपर्ने हुन्छ। यति पढ्नुभयो भने हजुरहरूले 15वटा क्वेसन चाहिँ पास गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अरू पनि रहेको छ वाणिज्य बैङ्कका काम कर्तव्य र अधिकारहरू। त्यस्तै गरेर अर्को रहेको छ केन्द्रीय बैङ्क सम्बन्धी सामान्य जानकारी, नेपाल राष्ट्र ब्याङ्क 2058को जानकारी। त्यसपछि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैङ्किङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण अथवा मनी लाउन्ड्रिङ निवारण ऐन 2064। यति चाहिँ हजुरहरूले पढ्नुपर्ने छ। त्यसै गरेर सेकेन्डमा छ व्यवस्थापन र लेखा, जसबाट चाहिँ 10वटा क्वेसन सोधिनेछ। एउटा बापत 2 अङ्क, टोटल 20 मार्क्स चाहिँ हजुरहरूले व्यवस्थापन र लेखाबाट प्राप्त गर्नुहुनेछ। व्यवस्थापन तथा लेखामा हजुरहरूले पढ्नुपर्ने चाहिँ मानव संसाधन व्यवस्थापनको बारेमा, भर्ना छनौट र तालिम, उत्प्रेरणा र कार्य सम्पादन मूल्याङ्कन, संस्थागत सुशासन, नेतृत्व र निर्णय क्षमता व्यवस्थापनका सिद्धान्त र कार्यहरू, व्यवस्थापन सूचना तथा सञ्चार प्रणाली, दोहोरो लेखा प्रणाली, नगद खाता र सानो नगदी कोष, सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब र वास्ला। एघारवटा टपिकबाट हजुरहरूलाई 10वटा क्वेसन सोधिनेछ। त्यसै गरेर तेस्रो नम्बरमा रहेको छ गणित। गणितबाट पनि हजुरहरूलाई 10वटा क्वेसन सोधिनेछ, जसमा चाहिँ हजुरहरूले 1 नम्बरमा सिम्पल इन्ट्रेस्ट साधारण ब्याज, 2 नम्बरमा पर्सेन्टेज, 3 नम्बरमा रेसियो एन्ड प्रपोर्सन अनुपात र समानुपात। त्यस्तै गरेर 4थो नम्बरमा ऐगिक नियम, 5औँ नम्बरमा औसत, 6औँमा नाफा नोक्सान, 7औँमा लस र मस, 8मा भिन्न र दशमलव, 9औँ नम्बरमा घाताङ्क। यिनी पढ्न पर्ने छ भने 4थो नम्बरमा रहेको छ सामान्य ज्ञान। सामान्य ज्ञानमा नि हजुरहरूलाई 10वटा क्वेसन आउने गर्छ र यसको अङ्कबार भनेको 2 रहेको छ, टोटल 20। यसमा चाहिँ हजुरहरूले सुरुमा पढ्नुपर्ने छ विश्वको भूगोलको सामान्य जानकारी। त्यसपछि अर्को रहेको छ नेपालको भूगोल, इतिहास, संस्कृति, कला, प्रकृति, स्रोत एवं जनजीवनको सामान्य जानकारी। अनि विश्वका प्रसिद्ध ऐतिहासिक घटनाहरू कुन कुन घटना कहिले घटेका थिए यसको बारेमा। नेपालमा प्रमुख ऐतिहासिक घटनाहरू नेपालको पनि सोधिनेछ। त्यसै गरेर नेपालको शासकीय स्वरूप सङ्घ, प्रदेश र स्थानीय तह, नेपालमा कतिवटा स्थानीय तह छ भनेर पनि सोध्न सकिनुभयो। त्यसै अर्को रहेको छ प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थानको साधारण ज्ञान। त्यसै गरेर अर्को टपिक रहेको छ विभिन्न प्रकारका विनिमय अधिकार पत्रहरू, नेपालको संविधान भाग 1, 2, 3 र अनुसूचीहरू। त्यस्तै गरेर नेपालका माइक्रो इकोनोमिक सूचकहरू, जिडिपीको बारेमा, जिएनपीको बारेमा, एसडिआईको बारेमा, पर क्यापिटल इन्कमको बारेमा, बिओपीको बारेमा, प्राइसको बारेमा। त्यस्तै गरेर प्राइस इन्डेक्सको बारेमा र पब्लिक डेब्टको बारेमा सोधिन्छ भने लास्टमा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद पुरस्कार, नवीनतम गतिविधि एवं घटनाक्रम सम्बन्धी सामान्य जानकारी। यो चाहिँ सामान्य ज्ञान अन्तर्गत पर्ने भयो। र लास्टमा छ कम्प्युटरको सामान्य नलेज, जसमा चाहिँ 5वटा क्वेसन सोधिनेछ, जसमा चाहिँ कम्प्युटरको कन्सेप्टको बारेमा सोध्न सकिने भयो, हिस्ट्रीको बारेमा सोध्न सकिने भयो र प्रकारको बारे पनि सोध्न सकिने भयो। अनि कम्प्युटर अपरेटिङ सिस्टम, जसमा चाहिँ डस छ, विन्डोज छ, लिनक्स छ, युनिक्स छ, यिनको बारेमा सोध्न सकिने भयो। त्यस्तै गरेर अफिस सिस्टमको बारेमा सोध्न सकिने भयो, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट एन्ड इमेलको बारेमा सोध्न सकिने भयो। त्यस्तै गरेर कम्प्युटर एब्रिभिएसनको बारेमा पनि सोध्न सकिने भयो। यिनीबाट चाहिँ हजुरहरूलाई टोटल 5वटा टपिकबाट 5वटा क्वेसन सोध्न सकिन्छ। त्यस्तै गरेर अर्को रहेको छ जब हजुरहरूले यो फर्स्ट प्री टेस्ट पास गर्नुहुन्छ तब मात्र हजुरहरूले प्रथम पत्र दिन सक्नुहुनेछ बैङ्किङ, लेखा र सूचना प्रविधिको, जसको पूर्णाङ्क चाहिँ 100 रहेको छ, जसमा चाहिँ 5वटा टपिकहरू छन्। तिनमा चाहिँ प्रत्येकबाट 2-2वटा क्वेसनहरू सोधिन्छ। सुरुमा छ बैङ्किङ। बैङ्किङको बारेमा हजुरहरूले देख्न सक्नुहुन्छ बैङ्कको अवधारणा र विकास,
नेपालमा बैंक हालको बैङ्किङ अवस्था एवं चुनौतीहरू, तहगत बैङ्किङ प्रणाली क ख ग घमा वर्गीकरण भएका कहिले भएको थियो, अनि ग्राहकमुखी बैङ्किङ सेवाहरू, ग्राहक संरक्षण सिद्धान्तहरू, ग्राहकको पहिचान, निक्षेप प्रकार तथा परिचालन, कर्जा लगानी र यसका सिद्धान्तहरू, कर्जा वर्गीकरण र कर्जा नोक्सानीको व्यवस्था, रेमिट्यान्स, भुक्तानीका साधनहरू, सेयर डिभेन्चर र ऋणपत्रको जानकारी, वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकारहरू। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकारहरू लेख्नुहोस् भनेर। नेपाल राष्ट्र बैङ्कको काम कर्तव्य र अधिकारहरू। त्यस्तै गरेर 15 नम्बरमा रहेको छ नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य बैङ्कको भूमिका। यतिका टपिक छ। योबाट जम्मा 2वटा मात्र क्वेसन आउँछ। त्यस्तै गरेर सेकेन्डमा छ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, नियम तथा नियमनहरू, जसबाट पनि 2वटा क्वेसन आउँछ र यसको एउटा क्वेसन गरे बापत 10 मार्क्स प्राप्त हुन्छ। जसमा चाहिँ हजुरहरूले पढ्नुपर्ने छ नेपाल राष्ट्र ब्याङ्क 2058, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैङ्किङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, विनिमय अधिकार पत्र ऐन 2034 र विद्युतीय कारोबार सम्बन्धी ऐन 2063। यसमा चाहिँ हजुरहरूले ऐन, नीति र नियमहरूको बारेमा राम्रोसँग जानकारी हुनुपर्छ। त्यस्तै गरेर गमा छ लेखा प्रणाली। लेखा प्रणालीमा चाहिँ लेखाको परिचय र सिद्धान्तहरू भयो, डबल इन्ट्रीका कुराहरू भयो र यसका विशेषताहरू भयो। त्यस्तै गरेर नगद खाता र सानो नगदी, त्यसै गरी ब्यालेन्स सिटको बारेमा, प्रफिट एन्ड लसको बारेमा, ट्रायल ब्यालेन्सको बारेमा, त्यसपछि अडिटिङको बारेमा अनि यसको महत्त्वहरू के छ। त्यसपछि छ फाइनेन्सियल स्टेटमेन्टको बारेमा कमर्सियल ब्याङ्कको, अनि यसको मुख्य शीर्षकहरू चाहिँ के हुन् यसको बारेमा चाहिँ सोध्न सकिन्छ। त्यस्तै गरेर समूह घमा छ आन्तरिक नियन्त्रण प्रणाली, जसमा चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट एन्ड इम्पोर्टेन्ट भन्छ, अनि फिक्स एसेट र डिप्रिसिएसनको बारेमा, क्यापिटल एन्ड क्यापिटल फन्ड अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा, बैङ्किङ कारोबारमा निहित जोखिमहरू, अनि त्यसपछि आन्तरिक कारोबार नियन्त्रण प्रणाली सम्बन्धी अवस्था। अनि 5औं नम्बरमा छ चाहिँ कम्प्युटर सम्बन्धी ज्ञान हुनु पर्यो, जसबाट चाहिँ 2टा क्वेसन सोधिन्छ यसको पनि। जसमा चाहिँ हजुरहरूलाई विन्डोजको बारेमा, वर्ड प्रोसेसिङ सिस्टमको बारेमा, एक्सेलको बारेमा, अनि अफिस एप्लिकेसनहरूको बारेमा सोध्नु भयो, अनि अपरेटिङ सिस्टमको बारेमा, अनि डाटाबेज म्यानेजमेन्ट सिस्टम, डाटा इन्फर्मेसन डाटाबेज, टाइप अफ डाटाबेज, डाटा सेक्युरिटी, यसको बारेमा सोध्नु भयो। अनि मेन भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको आइटी पोलिसी र आइटी गाइडलाइनको बारेमा। त्यसपछि इन्टरनेट एक्स्ट्रानेट, इन्टरनेट सर्भिस एन्ड इमेल सिस्टमको बारेमा पनि सोधिनु भयो। र हजुरहरूले फेरि यो द्वितीय चरणको प्रथम पत्र पास गर्नु हो भने द्वितीय पत्रको इक्जाम, पहिला प्रथम पत्रको इक्जाम दिएको भोलि अथवा पर्सि पत्र चाहिँ द्वितीय पत्रको इक्जाम दिनुपर्ने हुन्छ। जसमा चाहिँ हजुरहरूले व्यवस्थापन, गणित र सेवा सम्बन्धी इक्जाम दिनुपर्ने हुन्छ। यसको पूर्णाङ्क भनेको 100 रहेको छ। जसमा चाहिँ हजुरहरूले म्यानेजमेन्ट, व्यवस्थापनको बारेमा 12मा पढ्नु भएको होला, अथवा ब्याचलरको फर्स्ट इयरमा पढेकोले चाहिँ पढ्नु भएको होला। यो एउटा बुक नै हुन्छ यसको म्यानेजमेन्टको, जसमा चाहिँ व्यवस्थापनका सिद्धान्त र कार्यहरू के हुन्, उत्प्रेरणा र द्वन्द्व व्यवस्थापन कसरी गर्ने, व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको भूमिका कस्तो रहेको छ, संस्थागत सुशासन, कर्मचारीको कार्य सम्पादन, मूल्याङ्कन, निर्णय क्षमताको महत्त्व र भूमिका, व्यवस्थापनमा नेतृत्वको महत्त्व र भूमिका, बजेटको सिद्धान्त र महत्त्व। यिनी टपिकबाट 2वटा क्वेसनहरू आउने गर्दछन्। त्यस्तै गरेर समूह खमा रहेको छ अफिस म्यानेजमेन्ट, कार्यालय व्यवस्थापन। अब चिठी लेख्न आउन सक्ने भयो, पत्रचार गर्ने, अनि टिप्पणी लेख्न आउन सक्ने भयो, रेकर्डलाई व्यवस्थापन कसरी गर्ने, फाइलिङको बारेमा, अनुक्रमणिकाको बारेमा, त्यस्तै गरेर कार्यालय संरचनाको बारेमा र कार्यालयमा सञ्चारको महत्त्व। यिनी टपिकबाट पनि हजुरहरूलाई 2वटा क्वेसन आउने गर्दछ। अनि त्यस्तै गरेर ग नम्बरमा छ ह्युमन रिसोर्स म्यानेजमेन्ट, मानव संसाधन व्यवस्थापन। जसमा छ मानव संसाधन व्यवस्थापनको उद्देश्यहरू के रहेको छ, कार्य विश्लेषण भनेको के हो, भर्ना र छनौटको बारेमा, अनि तालिम, कार्य सम्पादन, मूल्याङ्कन, नेतृत्व र कर्मचारी बीचको सम्बन्ध, यसको बारेमा योबाट चाहिँ हजुरहरूलाई 2वटा क्वेसन आउने गर्छ। अनि त्यसपछि चाहिँ
चौथो टपिक रहेको छ गणित, जसमा चाहिँ ब्याज निकाल्नु पर्यो। साधारण ब्याज, प्रतिशत, अनुपात र समानुपात, एकीक नियम, औसत, नाफा नोक्सान, यसको बारेमा हजुरहरूलाई जानकारी हुनु पर्यो। त्यस्तै गरेर 5 नम्बरमा छ सेवा सम्बन्धी, कोषको व्यवस्थापन, त्यसपछि नोट कोष, भारू कोष, अनि सफा तथा झुत्रा नोट सम्बन्धी विप्रेषण कारोबारहरू, त्यसपछि अन्तरशाखा तथा अन्तर्बैङ्क कारोबारहरू, कोष तथा गैर कोषमा आधारित कारोबारहरू, अनि ब्याङ्क रिस्क म्यानेजमेन्ट इन्क्लुडिङ बासेल थर्ड एन्ड रिलेसन एनआरबी डाइरेक्टिभ भन्छ। त्यसपछि लास्टमा छ वाणिज्य बैङ्कको काम कारबाही सम्बन्धी हजुरहरूलाई यसको बारेमा जानकारी हुनु पर्यो, जसबाट चाहिँ हजुरहरूलाई 2टा क्वेसन आउँदै गर्छन्। ल लास्टमा भनेको छ लिखित परीक्षाको माध्यम चाहिँ नेपाली अथवा अङ्ग्रेजी दुवैमा हुने भयो। त्यसपछि यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि प्रत्येक पाठ्यक्रममा परेका कानुन नियम विनिमय तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झाउनु पर्नेछ भन्छ। त्यस नम्बरमा छ विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न र एउटै प्रश्नका 2 वा 2भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत 2 वा 2भन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ भन्छ। चौथो नम्बरमा छ लिखित परीक्षाको प्रत्येक पत्रमा एउटा त 40% अङ्क प्राप्त गर्नुपर्नेछ भन्छ। हस् त, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।